फर्स्ट अफ अल कुरा आरम गाइस स्टोन डे गेमर बाट एन्ड फाइनली गाइस उहाँको च्यानलमा रिसेंटली 4 मिलियन सब्सक्राइबर कम्प्लिट भएको थियो सो फर्स्ट अफ अल मेनी कंग्रेचुलेशन टु हाम्रो टोन डे गेमर दाइ एन्ड रिसेंटली उहाँले आफ्नो च्यानलमा एउटा ब्लग भिडियो अपलोड गर्नुभएको थियो जुन भिडियोमा चाहिँ गाइस उहाँले 4 मिलियन सब्सक्राइबर सेलिब्रेसन गर्नुभएको थियो विथ हाम्रो सोनिता दिदी एन्ड अभिषेक दाइसँग र अरू पनि केही रिलेटिभ्सहरू उहाँको साथीहरूसँग कुछ कहना चाहेंगे टोंडे दाई के लिए गाइस बहुत ज्यादा सपोर्ट कर रहे हैं एंड थैंक यू सो मच गाइस फॉर लविंग टोंडे दाई और हमारे ज्यादा ज्यादा लव और सपोर्ट की जरूरत है अभिषेक आप क्या कहना चाहोगे मेरे लिए ओके अभिषेक भाई बोलो जनता जानना चाहते हैं आप क्या कहना चाहोगे टोन्डे दाईको लागि केही भन्नुहोस् सपोर्ट गरिदियो भाइहरू हजुरले केही भनिदिनुहोस् टोन्डे दाईको लागि अझै धेरै सपोर्ट गर्दै जानु ओके अरू त के भन्नु हजुरले केही भनिदिनुहोस् टोन्डे दाई अब अझै धेरै सपोर्ट गर्नु यस्तै गरेर अब कुरा आरम गाइस टुबी गेमरबाट एन्ड रिसेन्टली उहाँले चाहिँ यो टेलिभिजनमा इन्टरभ्यू दिनुभएको रहेछ एन्ड त्यहाँनिर चाहिँ गाइस उहाँले फ्री फायर पब्जी ब्यानसँग रिलेटेड कुराहरू गर्दै रियाक्ट गर्दै केही रिप्लाईहरू गर्नुभएको रहेछ त्यो टपिकमा एन्ड केही प्यारेन्ट्सहरूलाई मेसेजहरू पनि दिनुभएको छ छोटो भिडियो क्लिप हेर्नुहोला एकछिन यदि तपाईँहरूलाई फ्रीमा डायमन्ड कमाउनु छ भने एकदम इजी स्टेपहरू रहेको छ त्यसको लागि तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ रुटर एप जसको लिङ्क तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु जानुहोला अनि त्यहाँबाट डाउनलोड गर्नुहोला एन्ड गाइस नसोच्नु होला कि यो एउटा फेक एप हो भनेर बिकज यो आफैले पनि मैले युज गरेर धेरैभन्दा धेरै डायमन्ड यहाँबाट कमाइसकेको छु र तपाईँहरूले गएर प्ले स्टोरमा हेर्नुभयो भने त्यहाँनिर 4.5 को रेटिङ आइसकेको छ अल्सो गाइस त्यहाँ हेर्न सक्नुहुन्छ 10 मिलियन+ डाउनलोड छ सो यहाँबाट तपाईँहरूले आफै थाहा पाउन सक्नुहुन्छ फेक हो कि रियल सो गाइस एप डाउनलोड गरिसकेपछि एपलाई ओपन गरिसकेपछि त्यहाँ केही डेली मिसनहरू दिएको हुन्छ जसलाई तपाईँहरूले कम्प्लिट गर्न एकछिन टाइम लाग्छ सो त्यो कम्प्लिट गरेपछि त्यहाँनिर कोइन दिन्छ र त्यो कोइनलाई चाहिँ तपाईँहरूले इजिली डायमन्डमा एक्सचेन्ज कन्भर्ट गर्न सक्नुहुन्छ एन्ड गाइस अब किन ढिला गर्नु सो यति सजिलो स्टेपमा यति धेरै डायमन्ड फ्रीमा कमाउन सक्नुहुन्छ भने अरूतिर पैसा खर्च गरेर किन डायमन्ड टप अप गर्नु सो एकचोटि त्यो एप डाउनलोड गर्नु होला त्यो लिङ्क चाहिँ तल मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु गएर डाउनलोड गर्नु होला सांसदहरूले चाहिँ कुरा उठाए क्या यो पब्जी फ्री फायर जस्ता अनलाइन गेमहरू बन्द गर्नुपर्छ भनेर होइन योभन्दा अगाडि इन्डियामा इन्डियामा बन्द भयो नेपालमै पनि एकचोटि बन्द भएर नसकेर फेरि चलेको हो होइन खासमा यो अनलाइन गेमिङहरू चाहिँ के हो क्या यो पब्जी फ्री फायर भनेको चाहिँ के हो अनलाइन गेमिङ भनेको तपाईँको अब अनलाइन खेल्ने जस्तै अब अहिले पहिला चाहिँ अब के थियो फुटबलहरू थियो होइन फुटबल बास्केटबल थियो अहिले त अब मोबाइलहरू पनि फार अपग्रेड भइरहेको छ नि त त्यहीबाट अब नेटहरूमा अरू मान्छेहरूसँग खेल्ने त्यही नै हो अनलाइन गेमिङ भनेको बेसिकमा भन्नुपर्दा नेट अनलाइनबाट खेल्नेलाई अनलाइन गेमिङ भनिन्छ भनौँ न अनि यो यसमा क्रेज त अब किन यस्तो हो भनेपछि अब आफ्नो अब बुवाहरूले नि त अब चाहँदैन नि त बाहिर अब त्यसरी डुलेर हिँड्नुभन्दा होइन बाहिर एक्सिडेन्ट हुने के चान्स हुन्छ त्योभन्दा बरू आफ्नो घरमै बसोस् भन्ने एउटा
त्यो एउटा पोजिटिभ तरिकाले नि हेर्न सकिन्छ होइन. अब घरमै बसोस् भनेर अब त्यहाँनिर गेम खेल्नु, गेम खेल्दाखेरि अब साथीहरू पनि हुन्छ त्यहाँनिर होइन. अनि मेन त के हुन्छ भने आफ्नो मन गएपछि हुने हो नि त क्रेज त. अब उसलाई मन अब पढाइमा छ भने पढाइमा क्रेज हुने हो. अनि त्यही माथि अब तपाईँको उसलाई गेममा त्यो अब एउटै गेमले त क्रेज हुँदैन नि त कसलाई, अब आफ्नो इच्छा हुन्छ. तर अब म्याक्सिममलाई एउटै रमाइलो हुने त्यो जुनमा रमाइलो छ त्यसमा त क्रेज बढ्ने. जस्तै अब फ्री फायरमा नि क्रेज छ, पब्जीमा क्रेज छ, मोबाइल लेजेन्ड्समा क्रेज छ, त्यस्तै भनौँ न. त्यही त गेम त धेरै छन् होइन, तर केहीमा मात्रै क्रेज छ क्या. त्यो चाहिँ कारण चाहिँ स्पेसिफिक कारण चाहिँ केही छ. त्यो त गेमै आफै बेस्ट भएर हो नि त. किनभने अब यदि गेम बेस्ट नभए त क्रेज हुँदैन. किनभने एक टाइममा अब क्ल्यास अफ क्लान भन्ने थियो होइन, अब गेमहरू चेन्ज भइरहेको हुन्छ अनि मान्छेहरूको क्रेज पनि चेन्ज भइरहेको छ. किनभने सधैँ एउटा इन्ट्रेस्ट त हुँदैन नि त, अनि सधैँ इन्ट्रेस्ट नभएपछि क्रेज चेन्ज भइरहेको छ भनौँ न. एडिक्टै हुन्छ मान्छे. एडिक्ट त त्यो त आफूमा भर पर्छ नि. त्यस्तोमा अब एडिक्ट कसरी भन्नु मिल्छ, एडिक्ट त सायद आफूमा भर पर्छ होला. जस्तो तपाईँ पनि खेलेर आएर यस्तो अवस्थामा आइपुगिन्छसम्म होइन. हजुर. अब जस्तो अभिभावकको त एउटा चिन्ता हुन्छ नि त. जस्तो एउटा एसएलसी पास गरिसकेको अथवा क्याम्पस लेभलको भए एउटै सोच हुन्थ्यो होला होइन. सानैदेखि चाहिँ खेलिदिने, त्यतितिर लाग्ने, पढाइ नै बिगारिदिने खालको, यसरी पनि त हेर्न सकिन्छ होला नि होइन. त्यो त अब हामीले कसरी हेर्ने, त्यो त आफैमा भर पर्छ नि त. त्यो त प्यारेन्ट्समा नि त हो, त्यो डिपेन्ड हुन्छ क्या. अब जसरी प्यारेन्ट्सले कसरी केयर गर्छ त्यसमा डिपेन्ड हुन्छ. अब मेरो मम्मीले मलाई जति नै 24 घन्टा खेल्यो भने म त खेल्दिनँ नि त. त्यो त आफूमा नि भर पर्छ अनि प्यारेन्ट्सले नि त अब गर्ने हो नि त. प्यारेन्ट्सले अब जस्तै अब उसलाई गेमै मात्र गेमलाई मात्रै एडिक्ट भन्नु मिलेन नि त. ऊ अब पढाइमा नि त हुनसक्छ, अब हरेक चिजमा एडिक्ट हुन्छ. जस्तै अब उसलाई घुम्नलाई एडिक्ट होला, अहिले मोटो ब्लग चलिरहेको छ, मोटो ब्लगमा एडिक्ट हुनसक्छ. अब हरेक चिजमा एडिक्ट हुन्छ. गेममै एडिक्ट भएर गेमले नै बिगारेको चाहिँ भन्नु मिल्दैन. अब कतिले त बाहिर गएर गाजन खाइरहेको छ त्यो नै एडिक्ट भइरहेछ. कुन एडिक्ट राम्रो हो त्यो हुन्छ नि भनौँ न. अब सबैको एडिक्ट हुन्छ, त्यसमा अब गेमले नै एडिक्ट पारेर चाहिँ भन्नु मिल्दैन. हरेक चिजमा मान्छेले एडिक्ट हुन्छ हुन्छ. यस गाइस, आजको लागि यति नै. र अहिले मैले कुरा गरेको थिएँ रुटर एप, जहाँबाट तपाईँहरूले धेरैभन्दा धेरै डायमन्ड फ्रीमा कमाउन सक्नुहुन्छ भनेर. त्यो एपको लिङ्क तल भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु. मैले गएर डाउनलोड गरेर एकचोटि युज गर्नुहोला, एकदम मजाको एप छ. मैले पनि धेरैभन्दा धेरै डायमन्ड गाइस त्यहाँबाट फ्रीमा कमाइसकेको छु. र भिडियोको इन्डमा एकदम सानो रिक्वेस्ट गर्नेछु, यदि तपाईँहरू हाम्रो च्यानलमा न्यू हुनुहुन्छ र च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला. बिकज गाइस, तपाईँले यति मात्रै गर्नुभयो भने हाम्रो च्यानलमा नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीसँग रिलेटेड न्युजहरू फर्स्टमा हाम्रो च्यानलमा डेली अनि रेगुलरली पाउन सक्नुहुन्छ. आजको लागि यति नै. सी यु गाइस इन नेक्स्ट भिडियो. पीस, शान्ति. Like body like Like body like